होला रात मैले भन्दा धेरै माया दिई होला रात मलाई छोडिने यति ठुलो निर्णय लियो। मलाई मिलिना राई भनौँ न। मिलिना राई मनपर्छ। भन्छन् क्यारे मन्दिरको गजुरा मन्दिरको गजुरा सर्वप्रथम नमस्कार हजुर डालिनु ग्यो चरीले टेकेर मलाई पनि देऊ देऊ झैलाएको मायालुले हो कि त्यही मायाको हेरिराख मायालु नजरैले हेरिराख मायालु नजरैले सयको गुन्ती रम्ला हजारैले। अब हुन्छ नि त फिल्डमा डुब्दाखेरि अलिकति तपाईँले फिल्डमा डुब्न मन लाग्छ होइन? हजुर एकदम। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पाठशाला खबर, साथमा छु म बसन्त। दर्शकबिन यति बेला हामी स्वर्गदारी नगरपालिका 2 जोगीमारा प्युठानमा आएका छौँ। हो दर्शकबिनहरू, आज हामी यो ठाउँमा छौँ। मौसम चिसो छ र यति बेला चाहिँ घाम पनि लागेको छ, त्यसैले चाहिँ हामी यहाँ तपाईँको माझमा आइरहेका छौँ। र हामीसँग चाहिँ किन आएका छौँ भन्दाखेरि हामीसँग यति बेला मिठो गीत गाउने एउटा प्रतिभा भएकी बहिनी हुनुहुन्छ। उहाँको गीत सुन्नेछौँ। उहाँले निकै मिठो गीत गाउनुहुन्छ र उहाँका गीतहरू तपाईँको माझ राख्नेछौँ। उहाँको गीत मन परे अन्तिमसम्म भिडियो हेर्नुहोस्, यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र यो बहिनीको प्रतिभालाई अझ धेरै मान्छे कहाँ पुर्याउन सहयोग गर्नुहोस् यही भन्न चाहन्छु। र हाम्रो च्यानलसँग जोडिनलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर अनि छेउमा रहेको घन्टीलाई थिच्न नभुल्नुहोला। अब भने बहिनीतर्फ लाग्न चाहन्छौँ। स्वागत छ बहिनी। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै नै छु। बहिनीको छोटो मिठो परिचय दिनुहोस् न। नमस्ते, मेरो नाम दर्शना रोकामकर, ठेगाना स्वर्गद्वारी नगरपालिका 2 जोगीमारा प्युठान। तपाईँले मिठो गीत गाउनुहुन्छ भन्ने सुनेका छौँ हामी यता उता डुल्दाखेरि है। सुरुमा चाहिँ तपाईँको एउटा मिठो गीत सुन्छौँ। हुन्छ, म छोटो थोरै। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। ओ याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ। कुनै मोडमा गुमाइदो रहेछ। ओ कुनै मोडमा गुमाइदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। थ्याङ्क यू। निकै मिठो गीत गाउनुहुन्छ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। हजुर। यो तपाईँको यो गीत सङ्गीततिरको रुचि चाहिँ कहिलेदेखि सुरुवात भएको थियो? त्यति बच्चैदेखि पनि होइन। हजुर। अब त्यस्तै 3-3.5 वर्ष हुन लाग्यो। 3-3.5 वर्ष भयो। हजुर। यति बेला के गर्नुहुन्छ तपाईँले? मैले पढाइलाई चाहिँ निरन्तरता दिइराखेको छु भन्नु। कतिमा पढ्नुहुन्छ? कक्षा 10मा। 10मा। 3 वर्ष अगाडि भनेपछि तपाईँ 7मा। हजुर। 7 क्लास हुँदादेखि नै रहर लाग्यो होइन? अब त्यहीबाट नै थाहा भयो कि ममा पनि केही प्रतिभा रहेछ, मैले मेरो भोइस चाहिँ अरूलाई मन पर्दो रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि निरन्तरता दिएको भनौँ। के कारणले गर्दा चाहिँ थाहा भयो हजुरलाई? हुन्छ नि अब कि साथीभाइले गीत गाउँदाखेरि कतै या फेरि त्यसबाट तपाईँ चाहिँ बढी मात्रामा चाहिँ प्रभावित हुनुभयो? अब त्यस्तो गीत गाउने त म गर्दिनँ थिएँ। फर्स्ट टाइम मैले रेडियोमा चाहिँ फोन गरेको थिएँ। हजुर। त्यतिखेर चाहिँ मेरो प्रतिभाको मूल्याङ्कन भएको थियो। हजुर। त्यसपछि नै थाहा भयो भनौँ। अनि घर परिवारले के भन्नुहुन्थ्यो? राम्रो छ, अब प्रयास गर्नुपर्छ, निरन्तरता दिँदै जा, पछिसम्म अवश्य पनि तेरो सपना चाहिँ पुरा हुनेछ भन्नुभएको छ। घरमा को हुनुहुन्छ हजुरको? बुवा, मम्मी अनि बहिनी, भाइ, म भनौँ न। जस तपाईँको सबै 5 जनाको परिवार छ अनि सबैले चाहिँ सपोर्ट गर्छन्, तपाईँले चाहिँ गीत गाउनुहुन्छ, यो चाहिँ राम्रो छ, गर अघि बढ भन्नुहुन्छ? हजुर, एकदम। अनि घर परिवारसँग गीत गाउँदाखेरि त्यहाँको माहौल कस्तो हुन्छ?
रमाइलो हुन्छ, राम्रो छ भन्नुहुन्छ। घरमा गीत गाउनेमा त तपाईँ मात्र हुनुहुन्छ कि अन्य पनि अब बुवा मम्मी अरू अन्य भाइहरू गाउनुहुन्छ? अब त्यस्तो गीत गाउने भन्ने हुन्न। हजुर। अब मैले गाउँदाखेरि चाहिँ बहिनीलाई लड लागेर उसले पनि छोपेको होइन, भाइले पनि त्यो चाहिँ हुन्छ। बुवा मम्मीले पनि गाउनुहुन्छ गाउनु त, तर अब त्यस्तो गाउने भन्ने हुन्न। तर कहिलेकाहीँ गाउँदाखेरि स्वर राम्रो लाग्छ मलाई, गाउनुहुन्छ अलिअलि। एउटा फेरि हामी तपाईँको गीत सुन्छौँ। हस्। चाहना मनमा उडाइ ल्यायो कि आभारा मौसमले, यो मनको कुरा केही छैन, फेरि मिल्छ होइन? त्यो गरेँ है, क्वेसन गर्दाखेरि मलाई पनि देखाएँ है, क्वेसन गर्दा अरू चाहिँ यहीँलाई देखाउनु। चाहना मनमा उडाइ ल्यायो कि आभारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले, गुन्जने यो आवाजको भावना छ बेग्लै, सुस्तारी बोलाइ नबुझ्ने छैनन् कोही, बहाना मनमा बढाइ ल्यायो कि आभारा यो पलले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ, निकै मिठो गीत गाउनुभयो। तपाईँले प्रायः चाहिँ कस्तो प्रकारका गीतहरू गाउनुहुन्छ? फिल्मी आधुनिक हजुर टाइपको गीत धेरै फिल्मी आधुनिक टाइपको धेरै गीत गाउनुहुन्छ। अनि पछि गएर के सोच बनाउनु भएको छ? फिल्मी आधुनिक त फरक फरक चाहिँ विधा भयो होइन, तपाईँले चाहिँ पछि गएर फिल्मी या आधुनिक कस्तो टाइपको गीत गाउँछु या फेरि सबै प्रकारका गाउँछु भन्ने सोच्नु भएको छ? अब यो मात्रै त्यो मात्रै भनेर चाहिँ भनेको छैन मैले। हजुर। सकेसम्म त सबै नै गाउने कोसिस भन्ने, सबै गाउने सोच बनाउनु भएको छ। अहिले क्लास 10मा पढ्नु हुन्छ भन्नुभयो होइन? अनि पछि गएर के गर्ने सोच्नु भएको छ? +2 पढ्दै गर्दा गीत निकाल्ने या पढाइ सकिसकेपछि गीत सङ्गीतमा लाग्छु या बिचमा कुनै अफर आयो भने त्यो पनि गर्न सक्छु भन्ने सोच छ? अब अफर आएपछि गर्ने भन्ने सोचै छ। हजुर। पढाइ सकेपछि गर्छु, अब थाहा छैन, निश्चित छैन, अब थाहा छैन कति बेला के हुन्छ होइन। हजुर। त्यतिखेर थाहा हुन्छ। तपाईँले स्कुलमा गाउँदाखेरि चाहिँ साथीभाइहरूसँगै बस्दाखेरि चाहिँ तपाईँले गाउँदाखेरि कस्तो रेस्पोन्स आउँछ? एकदम राम्रो छ, गाउनुपर्छ, तिमीले चाहिँ गर्नुपर्छ केही। अब हामीले त गर्न सक्दैनौँ, हाम्रो त छैन, तिम्रो त छ, भगवान्ले दिनुभएको छ। अब यसलाई चाहिँ अब तिमीले देखाउनुपर्छ, गर्नुपर्छ भन्नुहुन्छ साथीहरू, त्यही नै हो। अब अनि आफ्नो सोच चाहिँ के छ? साथीभाइको सोच भयो त्यो होइन, अनि आफूले चाहिँ के गर्ने भन्ने सोच बनाउनु भएको छ? अब उहाँहरूको सल्लाह सुझाव अनुसार होइन, उहाँहरूले त्यो दिएको माया अनुसार त मलाई पनि म सिङ्गर नै बन्छु होला, म बन्छु अवश्य पनि, म उहाँहरूको सपना पुरा गर्छु भन्ने चाहिँ लागेको छ। तर त्यस्तो थाहा छैन, हेरौँ। पक्कै पनि मेहनत गरेपछि चाहिँ पुरा हुन्छ होला, अवश्य नै हुन्छ होइन। तपाईँलाई चाहिँ कुन सिङ्गरबाट चाहिँ प्रभावित हुनुभयो? यो सिङ्गर चाहिँ मनपर्छ अनि यसका गीत चाहिँ प्रायः सुन्न मनपर्छ भन्ने हुन्छ नि? मलाई मिलिना राई भनौँ न। मिलिना राई मनपर्छ। अनि फिल्मी विधामा
फिल्मी विधामा त्यति मैले चाहिँ अब प्रायः जसो केटा मान्छेहरूले गाएको हुन्छ होइन, केटी मान्छेले पनि हुन्छ, तर त्यस्तो छैन। मैले मेलिना राई नै भनौँ न अब। भनेपछि मेलिना राईको फ्यान होइन। अब मेलिना राईको चाहिँ हामी एउटा फेरि तपाईँको मुखबाट चाहिँ सुन्छौँ मेलिना राईको गीत। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त। थ्याङ्क यू। निकै मिठो गीत गाउनुभयो, मेलिना राईको फ्यान पनि छु भन्नुभयो। गीत चाहिँ प्रायः तपाईँले चाहिँ कति बेला गाउनुहुन्छ? एउटा हुन्छ नि बिहान गाएपछि अनि चाहिँ स्वर चाहिँ सफा हुन्छ, राम्रो हुन्छ भन्छन्, सबैको आफ्नो आफ्नो सोच छ नि, तपाईँको सोच चाहिँ के छ? मैले त्यस्तो कति बेला गाएपछि राम्रो स्वर हुने, कति बेला गाउने, कति बेला के गर्ने भनेर सोचेकै हुन्न। अब त्यस्तै हो, गाउन मन लाग्यो गाउने, न मन लाग्यो नगाउने, त्यस्तो टाइपको चाहिँ हुन्छ। अब बिहानतिर गाउने, अब रियाज गर्ने भन्ने चाहिँ छैन, त्यस्तो छैन होइन। जति बेला मन लाग्छ त्यति बेला गाउनुहुन्छ। हजुर। तपाईँ ग्वालाहरू यताउता जाँदाखेरि कहिले गाउनुहुन्छ कि नै? पहिला गाएको थिएँ, आजभोलि भन्नाले अचेल चाहिँ खासै गाउन मन लाग्दैन, खासै गाउँदैन भनौँ न। आजभोलि चाहिँ खासै गाउन मन लाग्दैन, तर चाहिँ पहिला चाहिँ गाइन्थ्यो। हजुर। तपाईँले यो बाहेक अन्य कुनै गाउनुहुन्छ कि नै? लोक विधाहरू अनि दोहोरीहरू अन्य क्षेत्रहरू पनि छन्, तिनी ट्राई गर्नु भएको छ कि नै? मलाई गीतहरू गाउन आउँछ, तर दोहोरी गाउने हुन्छ नि त, त्यो चाहिँ आउँदैन मलाई। दोहोरी खेल्न चाहिँ आउँदैन, तर गाउन चाहिँ आउँछ होइन। हामी तपाईँको एउटा लोक दोहोरीमा एउटा केही सुन्छौँ। भोभो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी जति हो तिमीले तानेर फस्याउन नखोज सोची ठानेर, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोची ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर। धन्यवाद। निकै तपाईँले दोहोरी पनि गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ, फिल्मी पनि गाउनुहुन्छ, लोक पनि गाउनुहुन्छ, सबै किसिमको प्रतिभा छ र सबैमा एकदम राम्रो गाउनुहुन्छ। तर एउटा छान तैँले पछि गएर एउटा नै छान्नुपर्छ, एउटा मात्रै चुज गर भनेपछि तपाईँले के चुज गर्नुहुन्थ्यो? मैले आधुनिक होइन। आधुनिकमा चाहिँ अघि कहिलेदेखि सोच आयो कि म आधुनिक नै गर्छु भन्ने होला? अब त्यस्तो मैले चाहिँ सबै टाइपको गीतहरू गाउने, तर साथीहरूले चाहिँ के भन्नुभयो भने तिम्रो लोकमा भन्दा पनि बढी बेसी होइन राम्रो चाहिँ आधुनिकमा छ भन्ने कुरा चाहिँ गर्नुभयो। सो त्यही भएर आधुनिक मनपर्छ होइन। प्रायः तपाईँले अहिलेसम्म सिरियस नै गाउनुभयो होइन, किन हो त्यस्तो खास? अब प्रायः जस्तो गीत त्यस्तै टाइपको हुन्छ, हुन त सबै खालका हुन्छ नि, तर गाउँदाखेरि चाहिँ अब हुन्छ नि त फिल्डमा डुब्दाखेरि अलिकति। तपाईँले फिल्डमा डुब्न मन लाग्छ होइन? हजुर, एकदम। कारण केही छ गहिरो? होइन, त्यस्तो केही पनि छैन। सिरियस चाहिँ मनपर्छ जे भए पनि होइन। रमाइलोवाला गाउनुहुन्छ कि नै तपाईँले? कति बेला गाउँछु गाउन त। यति बेला चाहिँ दर्शक बिनहरूको लागि चाहिँ एउटा रमाइलोवाला जाओस् न, जे भए पनि। रमाइलो त नभनौँ अलि। हजुर, रमाइलोमा पनि सिरियस मिसिन्छ कि भन्ने डर छ होइन। हुन्छ, एउटा रमाइलोवाला सुन्छ तपाईँको मुखबाट। मलाई पनि देऊ झैलाएको मायालुले हो कि त्यही मायाको हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रम्ला हजारैले,
सयको गुन्ती रम्ला जारैले हेरिराख मायालु नजरैले सयको गुन्ती रम्ला जारैले सयको गुन्ती रम्ला जारैले। धन्यवाद। रमाइलो गीत पनि सुनाउनु भयो तपाईँले, निकै खुसी लाग्यो, मिठो छ। तपाईँले अब यति मिठो गीत गाउनुहुन्छ हरेकमा होइन, तपाईँको स्वर पनि उत्तिकै मिठो छ अनि भाइब्रेसन यताउता सबै राम्रो छ है। अनि तपाईँले चाहिँ कुनै प्रतियोगिता यता हुन्छ नि कम्पिटिसनहरूमा भाग लिनु भएको छ कि नै? मलाई त्यस्तो गर्ने सोचै आएन। मैले चाहिँ स्कुलमा पनि त्यति नगाउने होइन। हजुर। अब मैले चाहिँ 8 क्लासमा एकचोटि भाग लिएको थिएँ। हजुर। 8 क्लासमा अनि 9 क्लासमा दुईचोटि ल्याएको थिएँ। त्यतिखेर चाहिँ मेरो प्रतिभाले चाहिँ राम्रो स्थान पाएको थियो। अब त्यति हो मेरो कम्पिटिसन भनेको। अब रेडियोहरूमा चाहिँ म 3 पटक भनौँ न, 3 पटक चाहिँ म रेडियोहरूमा धाएँ, तर अरू रेडियोहरूमा चाहिँ जान पाएन म। अब के छ पछि गएर पनि अब म अन्य रेडियो अन्य ठाउँहरू अब रेडियो माध्यम अन्य पनि माध्यमहरू हुन्छ होइन। अब विभिन्न माध्यमहरू हुन्छ, विभिन्न मेला महोत्सवहरू हुन्छ, त्यस्तोमा कहिले कहीँ अफर आइज भनेपछि के गर्नुहुन्छ तपाईँको? मेला महोत्सवमा चाहिँ अहिलेसम्म अफर त आएको छैन। हजुर। तर पनि आयो भने सानै हुन्छ अहिले त होइन, अहिले त सानै हुनुहुन्छ, अहिले पछि गएर ठुलो भएपछि केही गरेपछि त्यति बेला अफर आउन सक्छ होइन। हजुर। यसैमा लागिरहेपछि सक्सेस पनि त पछि आउ लागिरह होइन र? हजुर हजुर एकदम। अनि फेरि हामी एउटा तपाईँको गीत सुन्छौँ, कुन सुनाउँछ? मिल्न राईकै गीत गाउँछु। हजुर। दारी फुले बैसैमा चस्मा लाउँछौ पाउर, 2 दिन गाउँमा बस्दैनौ सुकी हाल्छौ लाउर, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो तिमीसँग पिरिम नलाउने, भइगो तिमीसँग पिरिम नलाउने। थ्याङ्क यू। निकै मिठो गीत गाउनुभयो। मिलना राईको फ्यान पनि हुनुहुन्छ, मिलना राईको प्रायः गीत पनि सुन्नुहुन्छ। के मनपर्छ तपाईँलाई मिलना राईको एउटा चिज भन्नुपर्दा? उहाँको भोइस एकदम मनपर्छ, त्यसपछि मान्छेहरू एकदम क्युट हुनुहुन्छ होइन, सबै चिज मनपर्छ। भिडियो पनि हेर्नुहुन्छ हजुरले? भिडियो इन्टरभ्यू सबै होइन। पछि गएर काठमाडौँ कतै जानुभयो होइन गीत रेकर्डिङ गर्न, समयवश सफल पनि हुनु होला, अघि बढ्नु होला, त्यो हाम्रो शुभकामना पनि छ। तर भेटेपछि मिलना राईलाई फर्स्ट चाहिँ तपाईँको के हुन्छ, के गर्नुहुन्छ? झ्याप्प भेटिनु भयो अचानक बाटोमा होइन, अनि चाहिँ या फेरि रेकर्डिङ स्टुडियोमा तपाईँ भेटिनु भयो, के गर्नुहुन्छ तपाईँले? अब म के गर्छु होला त्यो बेला, कस्तो के कल्पना नगरेको कुरा होइन, त्यस्तो भयो भने त खै के गर्छु होला म त थाहा छैन मलाई है। के गर्छु त्यो थाहा नै छैन होइन, सकमा एकदम। पक्कै पनि निकै तपाईँले राम्रो गीत गाउनुहुन्छ। आजभोलि यस्तो देखिन्छ नि, अब युट्युबहरू तपाईँले हेर्नुहुन्छ होइन, विभिन्न माध्यमहरू छ, त्यहाँ चाहिँ विभिन्न मान्छेहरू भाइरल भइरहेका हुन्छन् होइन, भाइरल हुनलाई धेरै गीतहरूबाट भाइरल भइरहेका हुन्छन्। तपाईँलाई के लाग्छ त्यति बेला चाहिँ म यस्तो गीत गाउन सक्छु, यसरी गर्न, यो त मैले पनि गर्न सक्छु भन्ने सोच आउँछ कि नै? कति बेला हुन्छ नि केही गीतहरू गाएका हुन्छन् अनि त्यो भाइरल माथि पुगेका हुन्छन्, योभन्दा त मैले पनि गाउन सक्छु राम्रोवाला। अब त्यस्तो सुन्दै जाँदाखेरि अब कहिलेकाहीँ त हुन्छ, तर यो भन्दा त्यो भन्दा भने त हुन्न, तर पनि अब कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ चाहिँ लाग्छ। हजुर। पछि गएर तपाईँ ल सक्सेस हुनुभयो भने, सक्सेस को अगाडि बढ्दाखेरि, सक्सेसको पाइलामा अगाडि दौडिँदाखेरि मैले कतिलाई चाहिँ ओछिन्छु अघि बढ्छु जस्तो सोच हुन्छ कि नै? अब त्यस्तो थाहा छैन मलाई, सबैको एकै लाग्छ प्रतिभाहरू। अब तलमाथि हुन त अब तलमाथि त भइहाल्छ, तर पनि सबैको अब एकनाश पनि हुँदैन हुन त, तर पनि खै त्यस्तो चाहिँ नभनौँ मैले नै। ठिक छ, कार्यक्रमको अन्तमा पनि छौँ हामी। तपाईँ जस्तै अघि बढ्न चाहनेहरू हुनुहुन्छ, हाम्रो स्वर्गदारीमा छौँ होइन, तपाईँ जस्तै अघि बढ्न चाहने बहिनीहरू हुनुहुन्छ, तर विघ्न बाधाहरू अवरोधहरू आउँछन्, कसरी अघि बढ्ने के गर्ने भन्ने कन्फ्युजमा हुनुहुन्छ होला, त्यहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब तपाईँहरू धेरैजना हुनुहुन्छ होइन, हजुर। अब उहाँहरूले चाहिँ निरन्तरता दिँदै जानु पर्यो होइन। अब गीतहरू जस्तो सुकै गीतहरू पनि गाउन सक्ने, आजभोलि त के छ भने दोहोरी गाउन सक्नेलाई त झनै
अब बढी प्राथमिकता दिएको जस्तो होइन हजुर त्यो छ। तपाईँहरूले चाहिँ निरन्तरता दिँदै जानुभयो भने अवश्य पनि होइन कुनै दिन कि त्यो प्रतिभाले होइन उच्च स्थानमा पुग्न सफल हुनेछ भन्न चाहन्छु म चाहिँ। हुन्छ, हामी एउटा अन्तिममा चाहिँ तपाईँको सब सुन्यौँ, एउटा दोहोरी सुन्न बाँकी छ होइन, एउटा दोहोरी सुन्छौँ। हे भन्छन् क्यारे मन्दिरको गजुरा मन्दिरको गजुरा सर्वप्रथम नमस्कार हजुर डाली नुग्यो चरीले टेकेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर हे घामलाई छेक्यो बादलले ढाकेर खुसी लाग्यो हजुरलाई भेटेर डाली नुग्यो चरीले टेकेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। हामी अन्तमा छौँ। तपाईँले मैले भन्न छुट्याएका केही छन् भने तपाईँले भन्न सक्नुहुन्छ र अन्तिममा चाहिँ दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ जसले हेरिराख्नु भएको छ, तपाईँको प्रतिभा यत्रो बेर सुन्नुभयो, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब त्यस्तो तपाईँले सुनाउनु त केही पनि भएको छैन, तर पनि दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने विशेष गरी त हाम्रो यो पाठशाला खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्ते। हजुरहरूलाई मेरो भिडियो होइन मेरो प्रतिभा कस्तो लाग्छ, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँहरूको त्यो कमेन्ट म हेर्नेछु। पक्कै पनि तपाईँहरूले धेरै त्रुटिहरू भेट्नुहुन्छ होला, त्यसलाई चाहिँ तपाईँहरू कमेन्टमा उतारिदिनु होला, म अवश्य पनि मनन गर्नेछु। सो त्यही हो, धेरै माया दिनुहोस् होइन, माया पाइराखेको छु, एकदम खुसी छु। अझै पनि माया गर्दै जानुहोस्, नयाँ प्रतिभालाई चाहिँ सम्मान गरिदिनुहोस् भन्न चाहन्छु। र अन्तिममा चाहिँ के भन्न चाहन्छु भने पाठशाला खबरमा हजुरहरू नयाँ हुनुहुन्छ भने तपाईँले पाठशाला खबरलाई चाहिँ सब्सक्राइब गर्न भने नबिर्सनु होला। धन्यवाद।